गो बियॉन्ड द स्पीड विथ स्नैपड्रैगन 460। हेलो फ्रेंड्स, स्वागत छ तपाईहरुलाई ब्यूटेक नेपालको अर्को नयाँ भिडियोमा। फाइनली यूएस मार्केटमा चाहिँ यूएस सेन्ट्रिक स्मार्टफोन चाहिँ वान प्लसले दुईवटा लन्च गरिसकेको छ, वान प्लस नर्ड यन 10, त्यसै गरी अर्को चाहिँ वान प्लस नर्ड यन 100 लन्च गरेको छ। यन 10 चाहिँ ठिकठाकै हो, तर यन 100 चाहिँ किन लन्च गर्यो? त्यो लन्च गरे पनि नेपालमा चाहिँ नआओस् है, मेरो त्यति मात्रै सुझाव छ। किनभने यति पनि त्योभन्दा राम्रो त ओप्पोको फोन, भिभोको जुन ओभर प्राइस भनेको छ नि अहिले नेपाली मार्केटमा, त्यो नै राम्रो छ भने चाहिँ अब आफै बुझ्न सक्नुहुन्छ। र आज चाहिँ यसै यो भिडियोमा चाहिँ यही वान प्लस नर्ड यन 100 बारेमा चर्चा गर्नेछौँ। मैले त्यस्तो भन्नुको मेन कारण चाहिँ के हो त, फिचर्सहरू के कस्तो रहेको छ होइन? वान प्लसको फोन पनि त्यस्तो भन्न पर्ने कन्डिसन त एकदमै अचम्मै लाग्यो होला होइन? त्यसै कारणले पनि आजको भिडियोमा चाहिँ वान प्लस नर्ड यन 100 बारेमा सम्पूर्ण जानकारी दिने नै छु। जानकारी दिनुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब यस्तै नयाँ नयाँ भिडियोहरू को लागि चाहिँ बेल आइकन पनि क्लिक गर्न नबिर्सिनु होला। अब चाहिँ भिडियो स्टार्ट गरिदिउँ, लेट्स गेट स्टार्टेड। सुरुमा यसको डिस्प्ले अनि डिजाइनको कुरा गर्दा, सुरुमै चाहिँ एकदम के नराम्रो पक्ष एचडी प्लस डिस्प्ले। ओहो, के गर्न खोजेको होला वान प्लसले एचडी प्लस 6.52 इन्चको आइपिएस एचडी प्लस डिस्प्ले दिएको छ, जुन चाहिँ कुनै हालतमा पनि मन्जुर छैन यो प्राइसमा। प्राइस चाहिँ म तपाईँहरूलाई भन्ने नै छु होइन, के भन्ने, यस्तो सुरुमै डिस्प्लेमै नराम्रो डिस्प्ले त कडा कडा दिन्थ्यो त वान प्लसले। एचडी प्लस आइपिएस एचडी प्लस विथ नर्मल 60 हर्ज, 90 हर्ज पनि छैन, सुरुमा चाहिँ 90 हर्ज हुन्छ कि भन्ने कुरा चलेथ्यो। अब अफिसियली भएपछि त 60 हर्ज नै रहेको छ। एचडी प्लस 60 हर्ज डिस्प्ले, फुल एचडी त दिनपर्छ नि हजुर, के गर्न खोज्नुभएको? अनि त्यसै गरी डिजाइनको कुरा गर्दा, ब्याकमा पोली कार्बोनेट अनि फ्रेम पनि पोली कार्बोनेटकै फ्रेम पाउन सक्नुहुन्छ भने, फ्रन्टमा चाहिँ गोरिला ग्लास 3 प्रोटेक्सन, डिस्प्ले पनि त्यस्तै, डिजाइन गोरिला ग्लास पनि त्यस्तै, 5 त दिनपर्छ नि, के हो 3 दिएछ। अनि त्यसै गरी अब यसको प्रोसेसरको कुरा गर्दा, प्रोसेसर त मैले सुरुमै भनि नै हालेँ, स्न्यापड्रागनको 4 सिरिज 460। ओ माई गड, यसो के भन्ने, न डिस्प्ले राम्रो, न डिजाइन राम्रो, न प्रोसेसर राम्रो। स्न्यापड्रागन 460 11nmमा बेस रहेको प्रोसेसर रहेको छ, 4G प्रोसेसर नै रहेको छ। अब 4 सिरिज भनेपछि धेरै त भुक्नै परेन नि होइन, जस्तो थाहा नै छ होला 4 सिरिज भनेको चाहिँ एकदम बजेट सेगमेन्टको रहेको छ। अहिले चाहिँ जी सिरिजको G35, G80, G85 भन्दा पनि नराम्रो 4 सिरिजको चाहिँ प्रोसेसरहरू रहेको छ, जुन चाहिँ अहिले तपाईँले नेपाली मार्केटमा चाहिँ 15,000-20,000 चाहिँ G35 G85 सबै प्रोसेसर भएको मोबाइलहरू पाउन सक्नुहुन्छ होइन। अब प्रोसेसर पनि एकदम डिसलाइक नै जान्छ मेरो तर्फबाट, नराम्रो डिस्प्ले, नराम्रो डिजाइन, नराम्रो प्रोसेसर। अनि क्यामेराको कुरा गर्दा पनि, क्यामेरा नि म एकचोटि चाहिँ हाँसिदिन्छु होइन, जुन चाहिँ 13 मेगापिक्सलको मेन क्यामेरा प्लस 2 मेगापिक्सलको म्याक्रो प्लस 2 मेगापिक्सलको ब्ल्याक एन्ड व्हाइट सेन्सर, जुन चाहिँ पोर्ट्रेट सेन्सर, पोर्ट्रेट लेन्सै भनौँ, नो अल्ट्रा वाइड, के भन्ने, आमा के फिचर्स दिएको होला क्यामेरामा। अनि फ्रन्ट क्यामेरामा 8 मेगापिक्सलको पन्च होल क्यामेरा रहेको छ, कस्तो खाले फोन बनाउन खोजेको हो त्यो त बुझ्नै सकिएन के। फिचर्सहरू त एउटा राम्रो लागेन मलाई अहिलेसम्म भन्दा। अब एउटा ब्याट्रीको कुरा गर्दा, 5000 mAh को ब्याट्री विथ 18 W फास्ट चार्जर, टाइप सी केबल, टाइप सी चार्जिङ पोर्ट नै रहेको छ, टाइप सी चार्जर नै रहेको छ, 18 W चार्जर रहेको छ, त्यही एउटा राम्रो लाग्यो मलाई। अरू त्यही नै यो प्राइस रेन्जमा, अहिले जुन चाहिँ युरोपको प्राइस अथवा युएस युरोप प्राइसलाई नेपालीमा कन्भर्ट गर्दा, 30W 33W चार्जर भएको मोबाइलहरू पाउन सक्नुहुन्छ भने त्यो पनि राम्रो त होइन होइन। 18W त अहिले त ए नर्मल 15,000 फोनमा पाइन्छ नि,
के भन्ने लगभग फिचर्सहरू चाहिँ यही नै रहेको थियो। स्न्यापड्रागन 460 13 मेगापिक्सलको ट्रिपल क्यामेरा, फ्रन्टमा 8 मेगापिक्सल एचडी प्लस डिस्प्ले, नर्मल 60Hz रिफ्रेस रेट, लगभग फिचर्सहरू त यही नै रहेको थियो। अब प्राइसको कुरा गर्दा युरोप मार्केट हामीलाई थाहा नै छ, वान प्लसले चाहिँ युरोप प्राइस अनुसार नै नेपाली मार्केटमा लिएर आउँछ। 1-2 हजार घट्ला अथवा बढ्ला, त्योभन्दा बढी यताउता हुन्न, तर घटे नै पनि भ्यालु फर मन त छँदै छैन के। जुन चाहिँ युरोप मार्केटमा चाहिँ 180 युरोमा लन्च गरेको छ भने नेपाली मार्केटमा चाहिँ डाइरेक्ट कन्भर्ट गर्दा पनि 27,600 पर्न जान्छ। अब 1-2 हजार घटबड गरेर चाहिँ 25,000 लिएर आउला लिएर आयो भने, तर यो प्राइस रेन्जमा चाहिँ नलिएर आए नै हुन्छ, सिधै भनिदिन्छु। अब मेन एकदम राम्रो फिचर्स भनेको चाहिँ त्यही अक्सिजन उयसको लागि 25,000 तिर्न ठिक छ त, मलाई चाहिँ त्यस्तो लाग्दैन। यदि अन्डर 20,000 चाहिँ नेपाली मार्केटमा लिएर आयो भने चाहिँ ल अक्सिजन ओएस छ है भनेर, अनि वान प्लसको ब्रान्डिङ पनि छुट्टै नै रहेको छ, त्यतिको लागि चाहिँ लिन सकिन्छ। नत्र भने त के भन्नु र होइन, नत्र भने त के राम्रो लाग्यो तपाईँले यति फिचर्सहरूमध्ये तल कमेन्ट गर्नु। यदि नेपाली मार्केटमा चाहिँ 25,000 आए पनि तपाईँले लिनुहुन्छ त, त्यो पनि तल कमेन्टमा चाहिँ भन्न नबिर्सिनु होला। आज चाहिँ यही नै रहेको छ, फिचर्सहरू के कस्तो लाग्यो अनि भिडियो के कस्तो लाग्यो, ब्याकग्राउन्ड कस्तो लागेको छ होइन। अब लगभग हाम्रो सेटअप चाहिँ यही नै रहेको छ, अब त्यस्तो धेरै चेन्ज चाहिँ हुन्न। अब डेली भिडियो अनि त्यसै गरी अनबक्सिङ भिडियोहरू यसरी नै आउँछ। अब लगभग फिचर्सहरू यही नै रहेको छ वान प्लस नर्ड यन 100 प्राइसको पनि कुरा गर्ने हालेँ। नेपाली मार्केटमा चाहिँ आयो भने 25,000 आउला। 4GB 64GB भेरिएन्ट चाहिँ एक्सपान्डेबल मेमोरी नै रहेको छ, 4GB चाहिँ LPDDR4X ऱ्याम रहेको छ। अब लगभग यो प्राइस रेन्जमा आए चाहिँ म तपाईँहरूलाई सिधै रिकमेन्ड चाहिँ गर्दिनँ। यदि अन्डर 20,000 आए चाहिँ रिकमेन्ड गर्न चाहिँ सकिन्छ होइन, एउटा अन्डर 20,000 चाहिँ एउटा राम्रो मोबाइल नै, एउटा बेटर मोबाइल भनेर चाहिँ रिकमेन्ड गर्न सकिन्छ, बेस्ट पनि भन्न सकिन्न कि 20,000 आए पनि। त्यसै कारणले चाहिँ बरु नलिएर आओस् होइन, नेपालीहरूलाई के पीडा दिनु त, 25,000 लिएर आएर वान प्लसको खिल्ली उडाउनु भन्दा त होइन, नलिएरकै ठिक छ नि। त्यसै कारणले अब लगभग यही नै रहेको छ। यदि भिडियो मन पऱ्यो भने लाइक अनि सेयर चाहिँ गर्न नबिर्सिनु होला, अनि यस्तै भिडियो हेर्न मन छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब अर्को भिडियोमा भेट हुने नै छौँ, अहिलेको लागि बाई बाई, किप बिभिङ।